अब के चकचक गरेको है राम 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 कहाँ पसेको तिमी राम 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 अनि तिमी यहाँ कसरी पसेको त आफै पसेको तिमी आफै पसेको यहाँ भित्र बुई अनि तिम्रो यो खेल्ने ठाउँ हो ए बाबा आएको छैन बाबा आउनु भएको छैन भुम भुममा आउनु भएको छैन भुम भुममा आउनु भएको छैन बाबा माम माम पकाउनु जान्छ ल तिमी यही खेल्ने हो नआउने ए ल ल ल फाकाट ल बेलैमा हैन बेलैमा यस्तो पलङ चाहिँ किनिराखौँ है त्यसलाई छोराछोरी खेल्नलाई एकदमै अलि साङ्ला चाहिँ डर भएको थेग्ने खालको साङ्ला भएको चाहिँ किनौँ है यहाँ छोरो खेल्ने त खतरा ठाउँ भएछ मेरो त म त सरप्राइजै भयो त चकचक लेभल त कुन हो पुरै नगरौँ बाबा ल